This is Galaxy News Hour live. सर्वोच्च अदालतका पूर्व न्यायाधीश भैरव प्रसाद लम्सालको 81 वर्षको उमेरमा निधन भएको छ। लम्साल चर्चित सम्पत्ति न्यायिक जाँचबुझ आयोगका अध्यक्ष थिए। देशभरका 30,500 कर्मचारी तथा नेताको सम्पत्ति छानबिन गरी उनले दिएको प्रतिवेदन सार्वजनिक पदमा बस्नेहरू कुनै पनि बेला छानबिनमा पर्न सक्छन् र भ्रष्टाचारको पोल खुल्न सक्छ भन्ने सन्देश दिने एक कोसे ढुङ्गा हो। तर विडम्बना, न लम्साल आयोगको प्रतिवेदन पूर्णतः कार्यान्वयन भयो न त त्यस्तो अर्को आयोग नै बन्यो। हुन त भ्रष्टाचार विरुद्ध काम गर्न 1.5 दर्जन भन्दा बढी स्थायी प्रकृतिका निकाय छन्, तर तिनको उपादेयता के हो भनेर खोज्नुपर्ने अवस्था छ। परिदृश्य हेर्दा देशमा भ्रष्टाचारी कहीँ कतै डराउनु पर्ने अवस्था छैन। ग्यालेक्सी न्युज आवरमा आज हामी अकुत सम्पत्ति कमाउनेहरूमाथि कसरी र कसले कारबाही गर्ने भन्नेमा बहस गर्नेछौँ। त्यस्तै प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनु पर्ने आवाज उठिरहेका बेला संसद अधिवेशन नै अन्त्य गर्ने राजनीतिक नेतृत्वको नियतदेखि प्रधानमन्त्री शेरबहादुर देउवा शासकीय सुविधाले घेरिए पनि उनको जन्मथलोका बासिन्दाको बेहाल जिन्दगीको चित्र प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाउनेहरूमाथिको कारबाहीमा राज्य निकायको अनौठो मान्यता। लम्साल आयोगको 20 वर्ष अघिको प्रतिवेदन अझै ढाकछोप। न्यायालयभित्रको गम्भीर विवादमा छलफलै नगरी संसद अधिवेशन अन्त्य। विवादित प्रधान न्यायाधीश राणालाई सत्ता र प्रतिपक्ष दुवैको आड। बागमती प्रदेशमा बन्यो नयाँ सरकार। एकीकृत समाजवादीका पाण्डे बने मुख्यमन्त्री। 4 सदस्यीय मन्त्रीमण्डल गठन। भारतको त्रिपुरा राज्यमा 2 सम्प्रदायबीच दंगा, मस्जिद र केही घरमा आगजनी। प्रशासनद्वारा 4 जना भन्दा बढी भेला हुन रोक। र अन्डर 23 एसियन कप छनौटमा नेपाल र ताजिकिस्तान बीचको खेल जारी। नेपाललाई जित्नै पर्ने दबाव। भ्रष्टाचार अरू अपराध जस्तो बाहिर सबैले देख्न सकिने हुँदैन। शिक्षित टाठाबाठा कानुन जानेकाले सबै चाँजो मिलाएर यो अपराध गरेका हुन्छन्। कानुन बनाउने यिनै, कानुनका छिद्र थाहा पाउने यिनै, शक्ति र स्रोतमा पहुँच पनि यिनकै, अनि मनाशय पनि दूषित भएपछि शक्तिको दुरुपयोग र स्वेच्छाचारी निर्णय यिनले नै गर्छन्। बुझ्दै परे कानुन नै फेर्न सक्छन्। सुखिला पोसाकभित्र हुने यस्ता अपराधको प्रमाण होइन, परिणाम हेर्नुपर्ने हुन्छ। भएको सम्पत्तिको वैध आधार छ कि छैन जाँच्ने र अस्वाभाविक देखिए भ्रष्टाचारमा कारबाही गर्ने तत्परता पनि राज्यका कुनै तहमा देखिँदैन। त्यसैले भ्रष्टाचार विरुद्ध व्यापक कारबाही गर्ने हो भने अर्को लम्साल आयोग जरुरी भएको त होइन, बहस गर्ने बेला भएको छ। दुई 2058 सालमा गठित सम्पत्ति न्यायिक जाँचबुझ आयोगले 1 वर्षमा 30,579 जना सार्वजनिक पदाधिकारीको सम्पत्ति केलाएको थियो। तीमध्ये 602 जनाको सम्पत्ति वैधानिक आम्दानीको तुलनामा अस्वाभाविक धेरै देखिएकाले भ्रष्टाचार मुद्दा चलाउन आयोगले सिफारिस गरेको थियो। त्यो प्रतिवेदन सार्वजनिक त गरिएन, तर कार्यान्वयनका लागि सरकारले अख्तियारमा पठाएको थियो। अख्तियारले केहीमाथि मुद्दा चलाए पनि धेरैले उन्मुक्ति पाए। यसरी उन्मुक्ति पाउनेमा नेताका साथै न्यायालय, संवैधानिक निकाय र सेनाका उच्च अधिकारी थिए। आफ्नो प्रतिवेदन कार्यान्वयन नगरी धेरैलाई उन्मुक्ति दिलाएकोमा पछिसम्मै लम्सालको चित्त दुखाइरहँदै आएको थियो। तिनै लम्सालको बिहीबार निधन भएको छ। लम्साल आयोगले जुन तहमा अनुसन्धान गरेको थियो त्यसपछि भ्रष्टाचार विरुद्ध न कुनै संस्थाबाट त्यति ठूलो छानबिन भयो, न त त्यस्तो आयोग नै बन्यो।
आज जति पनि देशमा भ्रष्टाचार निवारण गर्ने भनेर अनियमितता नियन्त्रण गर्ने भनेर राजस्व चुहावट नियन्त्रण गर्ने भनेर करिब 1.5 दर्जनभन्दा बढी निकायहरू चाहिँ गठन भइसकेका छन्। ती निकायहरू काम गरिरहेका छन्। आजको दिनमा हामीले हेर्छौँ भनेदेखि ती निकायहरू किन काम गरेका छैनन् भनेर हेऱ्यौँ भनेदेखि चाहिँ त्यसको जुन बुद्धि कुरा हुन्छ वा जवाफ हुन्छ त्यो चाहिँ आज पनि हामी देख्दैनौँ। तर मलाई के लाग्छ, मेरा सामान्य अध्ययनले के देखाउँछ भनेदेखि हामीले यस्ता निकायहरूलाई सुनियोजित रूपमा, यस्ता निकायहरू जुन भ्रष्टाचार अनियमितता राजस्व चुहावट नियन्त्रण गर्ने निकायहरू छन्, यस्ता निकायहरूलाई हामीले सुनियोजित रूपमा हाम्रो राजनीतिक दल, राजनीतिक शक्ति र अरू शक्तिहरूले पनि सुनियोजित रूपमा निकम्मा बनाइरहेको छ। त्यसो त लम्साल आयोगको प्रतिवेदन अहिले पनि सन्दर्भहीन भइसकेको छैन। त्यतिखेरसम्मका धेरै राजनीतिक कर्मी अहिले पनि सक्रिय राजनीतिमै छन्। तिनले त्यस बेला पेश गरेको सम्पत्ति विवरण र अहिलेको दाँच्ने हो भने पनि धेरै कुरा पत्ता लगाउन सकिन्छ। झट्ट बाहिरबाट हेर्दा पनि धेरै नेता, कार्यकर्ता, प्रशासक तथा तिनका आसेपासेहरूको जीवनशैली अपत्यारिलो छ। वैधानिक आयस्रोत निकै साँगुरो हुँदा पनि ठूला महल, महँगा गाडी, गरगहना, भोज भतेरमा भएको खर्चको स्रोत के हो भनेर खोज्ने हो भने पत्यारिला आधार भेटिन मुस्किल छ। ठुल्ठुला भ्रष्टाचार प्रकरणका विवरण छ्यापछ्याप्ती हुँदा पनि राज्यका कुनै निकायले अनुसन्धान र कारबाहीका लागि जाँगर चलाएको देखिँदैन। देशमा यस्ता भ्रष्टाचार निगरानी गर्ने निकाय मात्र 1.5 दर्जन भन्दा बढी छन्। तर धेरै बिराला भए एउटै मुसा मार्दैनन् भने चाहिँ ती केवल देखाउन र केहीलाई जागिर दिने प्रयोजनका लागि मात्र भएका छन्। अब कतिपय समस्या पक्कै पनि होला, प्रविधिजन्य कुराहरू पनि होला। अब हामी कहाँ आयोगहरूमा, निकायहरूमा कर्मचारीहरूको जुन एउटा फ्रिक्वेन्ट सरुवाहरू भइरहने कारण पनि होला। सँगसँगै त्यहाँको टिमले जसरी यसलाई उच्च प्राथमिकता दिनुपर्ने उच्च प्राथमिकता दिन नसकेको कारणले पनि होला। यी विभिन्न कारणले यसमा जति सक्रियता हुनुपर्यो त्यो सक्रियता नदेखिएको पक्कै हो। सँगसँगै चाहिँ के हो भने उहाँहरूलाई अन्य पक्षले पनि सहयोग गर्नुपर्ने हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने एक मुख्य र शक्तिशाली निकाय अख्तियारले ठूला घोटाला र उच्च पदाधिकारीमाथि छानबिन गर्न सकिरहेको छैन। हरेक ठूला प्रकरणमा शक्तिशाली नेता र तिनका निकटस्थको नाम मुछिन्छ। विवादास्पद व्यापारी र नेताहरूको घनिष्ठताले यसको अर्को आयामलाई देखाउँछ। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार सुशासनका सूचकमा संसारभरका मुलुकमा नेपाल 117औं स्थानमा छ भने नेपालमा अपराध र भ्रष्टाचार गरी अवैध धन विदेश पुर्याउने प्रवृत्ति मौलाएको छ। स्विस ब्याङ्कमा नेपालीको निक्षेप बढ्दै गएर 64 अर्ब माथि पुगेको छ। कर छुट भएका मुलुकमा कागजमा देखाइने नाम मात्रका कम्पनी खोलेर त्यहाँबाट नेपालमा लगानीका रूपमा ठूलो शंकास्पद रकम भित्र्याउने गरिएको छ। केही अघि एउटा अध्ययनले यस्ता 55 नेपालीको खुलासा गरेको थियो। भ्रष्टाचारमा अहिले प्रधान न्यायाधीशमाथि समेत न्यायिक निष्पक्षता र सुशासन कायम गर्न नसकेको गम्भीर आरोप अदालत भित्रैबाट लागिरहेको छ। राजनीतिक नियुक्तिमा भागबण्डादेखि ठूला करछलीका मुद्दामा न्यायिक नेतृत्वको भूमिका शंकास्पद भन्दै महाअभियोग र त्यसपछि पनि सम्पत्ति छानबिन गर्नुपर्ने सम्मका आवाज उठेका छन्। तर तिनै प्रधान न्यायाधीश प्रति उच्च राजनीतिक तहमा देखिएको सहानुभूति र शक्तिमा हिस्सेदारीले कुशासनको कुचक्रमा मुलुक कसरी जेलिएको छ भन्ने स्पष्ट हुन्छ। क्यामेरामा साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। त्यसो त मुलुकमा भ्रष्टाचार निगरानी गर्न भनेर गठन गरेका संस्था मात्रै देशमा 2 दर्जनभन्दा बढी छन्। तिनले काम के गरे भन्ने तपाईँ हामी सामु छर्लङ्गै छ। हेरौँ भ्रष्टाचार नियन्त्रण गर्न राज्यको ठूलो स्रोत साधन पनि खर्च गरिने निकायहरूको यो सूची। भ्रष्टाचार रोकथाम गर्न गठित निकायहरूको तथ्याङ्क हेर्ने हो भने पहिलो नम्बरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र हेर्ने हो भने भ्रष्टाचारको अनुसन्धान र अभियोजन गर्ने यसको कार्यक्षेत्र हो। त्यसैगरी यसको कार्य प्रगतितिर लाग्दा यो दण्डात्मक, निरोधात्मक तथा प्रवर्धनात्मक यसको कार्य प्रकृति हो। तर अख्तियारले पनि त्यति धेरै ठूलो भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न सकेको देखिँदैन। त्यसैगरी भ्रष्टाचार रोकथाम गर्न गठित निकायहरू अर्को हेर्ने हो भने महालेखा परीक्षकको कार्यालय, यसको कार्यक्षेत्र सरकारी खर्चको लेखा परीक्षण र कार्य प्रकृति निरोधात्मक देखिन्छ। त्यसैगरी
अर्को भ्रष्टाचार रोकथाम गर्न गठित निकायहरूमध्ये न्याय परिषद पनि हो। त्यसको कार्यक्षेत्र न्यायालयभित्रका भ्रष्टाचार नियन्त्रण कार्य प्रकृति यसको दण्डात्मक र निरोधात्मक रहेको छ। त्यसै गरी हामीसँग अर्को एउटा महाधिवक्ताको कार्यालय छ। त्यसको कार्यक्षेत्र हेर्ने हो भने सरकारी अभियोजनकर्ता र कार्य प्रकृति हेर्ने हो भने दण्डात्मक रहेको छ। यस्ता निकायहरू दर्जनौं निकायहरू छन्। त्यसै गरी राष्ट्रिय सतर्कता केन्द्रको यसको कार्यक्षेत्र हेर्ने हो भने सरकारी काम कारबाही र सम्पत्ति विवरणको अनुगमन अनुसन्धान र सिफारिस, तर विभागीय कारबाहीको अधिकार भने यसलाई छैन। यसको कार्य प्रकृति पनि निरोधात्मक नै हो। यस्ता दर्जनौं निकायहरू छन् तर पनि भ्रष्टाचार नियन्त्रण प्रभावकारी हुन सकेको छैन। त्यसै गरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यो निकाय पनि निकै ठुलो निकायको रूपमा मानिन्छ, तर यो निकायले पनि प्रभावकारी भूमिका खेल्न सकेको छैन। यसको कार्यक्षेत्र हेर्ने हो भने अवैध सम्पत्तिको छानबिन र अभियोजन, राष्ट्र ब्याङ्कबाट प्राप्त सूचना विश्लेषण गर्ने यसको काम हो र यसको कार्य प्रकृति पनि दण्डात्मक र निरोधात्मक नै हो। त्यसै गरी हामीसँग अर्को एउटा निकाय छ राजस्व अनुसन्धान विभाग। यो विभागको कार्यक्षेत्र पनि राजस्व चुहावट नियन्त्रण यसको कार्यक्षेत्र हो। त्यसै गरी कार्य प्रकृति हेर्ने हो भने यसको पनि निरोधात्मक र प्रवर्धनात्मक नै हो। त्यसै गरी महालेखा नियन्त्रकको कार्यालय यसको कार्यक्षेत्र पनि सरकारी खर्चको नियन्त्रण, वित्तीय जवाफदेहिता, लेखाजोखा गर्ने यसको कार्यक्षेत्र हो। यसको कार्य प्रकृति पनि निरोधात्मक नै हो। यस्ता दर्जनौं निकायहरू छन्। नेपाल राष्ट्र ब्याङ्क यसको कार्यक्षेत्र वित्तीय अपराधको सूचना, लगत र अनुगमन नेपाल राष्ट्र ब्याङ्कको पनि कार्यक्षेत्र हो। त्यसै गरी यसको कार्य प्रकृति हेर्ने हो भने यसको नि निरोधात्मक नै देखिन्छ। केन्द्रीय बक्यौता असुली कार्यालय यसको कार्यक्षेत्र सरकारी बाँकी असुली हो। यसको कार्य प्रकृति पनि निरोधात्मक हो। त्यसै गरी हामीसँग अर्को राष्ट्रिय सूचना आयोग भन्ने निकाय छ। यसको कार्यक्षेत्र सार्वजनिक संस्थामा जवाफदेहिता र पारदर्शिता भन्ने छ। यसको कार्य प्रकृति पनि निरोधात्मक नै हो। सार्वजनिक लेखा र अन्य संसदीय समितिहरूमध्ये यसको कार्यक्षेत्र भ्रष्टाचार र कुशासन सम्बन्धी अनुगमन, छानबिन र प्रतिवेदन, संवैधानिक निकायको काम कारबाहीको समीक्षा, यस्ता निकायहरू भए पनि त्यति धेरै प्रभावकारी हुन सकेको छैन। भ्रष्टाचार नियन्त्रण कम हुन सकेको छैन। कार्य प्रकृति यसको पनि निरोधात्मक नै हो। त्यसै गरी सर्वोच्च अदालत यो सबैभन्दा ठुलो न्यायालय नै मानिन्छ। यसको कार्यक्षेत्र भ्रष्टाचार मुद्दामा कारबाही र फैसला गर्ने निकायको रूपमा चिनिन्छ, तर पछिल्लो पटक सर्वोच्च अदालतमा पनि भ्रष्टाचार मौलाएको समाचारहरू हामीले पाइराखेका हुन्छौँ। यसको कार्य प्रकृति दण्डात्मक प्रकृति हो। विशेष अदालत यसको कार्यक्षेत्र पनि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणका मुद्दामा कारबाही र किनारा लगाउने भन्ने हुन्छ। यसको कार्य प्रकृति पनि दण्डात्मक हो। राजस्व न्यायाधिकरण यसको कार्यक्षेत्र पनि राजस्व अनियमितताका मुद्दामा कारबाही र किनारा लगाउने भन्ने हुन्छ। यसको कार्य प्रकृति पनि दण्डात्मक देखिन्छ। वैदेशिक रोजगारी प्राधिकरण यसको कार्यक्षेत्र वैदेशिक रोजगारीमा अनियमितताका मुद्दामा कारबाही किनारा, तर हजारौं घटनाहरू भए पनि वैदेशिक रोजगारी प्राधिकरणको भूमिका भने निकै कमजोर देखिन्छ। यसको कार्य प्रकृति पनि दण्डात्मक हो। त्यसै गरी प्रशासकीय अदालतको भूमिका पनि हेर्ने हो भने यसको कार्यक्षेत्र कर्मचारीमाथिका कारबाही सम्बन्धी मुद्दा, यसको कार्य प्रकृति दण्डात्मक देखिन्छ, तर प्रभावकारी काम भने हुन सकेको छैन। त्यसै गरी सैनिक अदालत यो खासमा सेनाभित्रका भ्रष्टाचार मुद्दाहरूलाई हेर्ने हो। यसको कार्यक्षेत्र यसको कार्य प्रकृति पनि दण्डात्मक देखिन्छ। त्यसै गरी आवधिक प्रकृतिका आयोग समिति भन्ने छ। यसको कार्यक्षेत्र पनि घटना वा प्रवृत्ति विशेषमा अनुसन्धान र सिफारिस गर्ने देखिन्छ। यसको कार्य प्रकृति पनि दण्डात्मक देखिन्छ। यसैबीच हामीले देशका विभिन्न भागमा सोधेका छौँ सम्पत्तिको पारदर्शी र वैधानिक स्रोत नदेखिने तर अस्वाभाविक जीवनयापन गर्नेहरूमाथि कारबाहीका लागि के गर्नु पर्ला? प्रशासकीय एवं राजनीतिक व्यक्तिहरूको भड्किलो जीवनशैली र अवैध सम्पत्तिको सर्वप्रथम चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ। के कारणले भएको छ भन्दा पहिलो कुरा त अख्तियार अथवा न्यायालय नै भ्रष्टीकरण छ। उनीहरूले जुन छानबिन गर्ने निकाय उनीहरू आफै स्वयं भ्रष्टीकरण भएको हुनाले त्यसको फाइदा राजनीतिक दलहरूका नेतृत्वले र प्रशासनिक संयन्त्रका मान्छेहरूले उठाइरहेका छन्। प्रमुख जिम्मेवार भनेको राज्यलाई ठान्छु। राज्यले यस्ता राज्यको
सेवा सुविधा खाएर राज्यको सेवा सुविधाबाट जनताको काम गर्नको लागि नियुक्त कर्मचारी या राजनीतिक नेतृत्वहरूलाई निश्चित समय अथवा निश्चित एउटा उनीहरूको चाहिँ जीवनशैली कस्तो हुने, जीवनशैली कस्तो अपनाउनु पर्यो भनेर एउटा आचार संहिता मापदण्ड बनाएर कानुन बनाएर लागू गरिएन भने यसले आम समुदायमा नकारात्मक असर पार्छ। सर्वशक्तिमान एउटा चाहिँ लोकपाल गठन गर्ने, आयोग गठन गर्ने र त्यसले यस्तो किसिमको स्रोतको सम्पत्तिको छानबिन गर्ने र त्यो स्रोत पुष्टि नहुने त्यो सम्पत्ति जफत गर्ने र त्यसलाई चाहिँ कडा कारबाही गर्ने तर्फ नै जानुपर्छ। उहाँहरूलाई एकदम स्पष्ट निष्पक्ष तरिकाले चाहिँ एउटा उहाँहरूको चाहिँ सम्पत्ति सूत्रीकरण र छानबिन गर्नुपर्छ। उहाँहरूको प्रत्येक वर्षको सम्पत्ति विवरण फारम भरिन्छ, त्यो सम्पत्ति विवरण फारममा ठिक छ कि छैन भनेर हेरिनुपर्छ। कडाभन्दा कडा कानुन अथवा कसैको त्यस्तो अनि औँलै काट्ने, ऊ गर्ने, चोरी गर्छ भने औँला काट्ने, त्यस्तोसम्मको पनि नियमहरू आवश्यक पर्छ। राजनीतिक पेसा हुँदै होइन, त्यस्तो खालका व्यक्तिलाई चाहिँ कारबाहीमा ल्याउनको लागि उहाँहरूको इन्कम सोर्सलाई चाहिँ पारदर्शी बनाउनुपर्छ। भ्रष्टाचार निगरानी गर्ने कानुन छ, निकाय छन्, तर भ्रष्टाचार गरी अकुत सम्पत्ति थुपार्नेहरूमाथिको कारबाही किन फितलो भएको होला? यस विषयमा ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीसँग कुरा गरेका छन्। सार्वजनिक पदमा बसेका धेरै व्यक्तिहरू र उनीहरूको नजिकमा रहेका धेरै व्यक्तिहरूको जीवनशैली चाहिँ अस्वाभाविक रूपमा परिवर्तन भएको छ। अख्तियार लगायतका भ्रष्टाचारलाई नियन्त्रण गर्ने सरकारी निकायहरूले चाहिँ बेला बेला केही भ्रष्ट व्यक्तिहरू र उनीहरूलाई चाहिँ कारबाही पनि गरेको भनेर भन्छ, तर ठुला ठुला प्रकरणहरूमा केही सीमित व्यक्तिहरू मात्रै पक्राउ पर्छन्, तर ठुला मान्छेहरू चाहिँ पक्राउ पर्दैनन्। किन होला? ठुल्ठुलो भ्रष्टाचार र अकुत सम्पत्ति सम्बन्धी मुद्दाहरू चाहिँ नि जस्तो हाम्रो अब कानुनी प्रक्रिया अनुसार चाहिँ नि अख्तियारले हेर्नुपर्ने हो, त्यसको अनुसन्धान तहकिकात गर्ने, मुद्दा लगाउने सबै अख्तियारले हो। तर हामी कहाँ अब के भएर गइरहेको छ भनेदेखि अब ठुल्ठुला मान्छेहरू चाहिँ जब सरकार नजिक राजनीतिक पार्टीहरूसँग नजिक भएको हुनाले अब अख्तियारमा जुन नियुक्तिको प्रक्रिया छ नि, त्यो नियुक्तिको प्रक्रियामा नै हाम्रा मान्छेहरूलाई चाहिँ नि तिमीले कारबाही नगर्ने भने हुन्छ। अनि कतिपय कुरामा चाहिँ हामी कारबाही गर्दैछौँ भनेर सूचनासम्म प्रेसलाई दिन्छन्, त्यसपछि चाहिँ कारबाहीको चाहिँ नि गर्दैनन्। त्यो रूपले चाहिँ नि यो सत्तासँग नजिक भएको र ठुलाबडा मान्छे पर्या हुनाले ठुलाबडा मान्छेलाई चाहिँ नि अख्तियारले छुँदैन, कारबाही नगर्ने कारण त्यो हो। अख्तियार पनि छ, काम पनि गरेको छु भनेर भन्छ, तर अलिक पहुँचवाला मान्छेहरू चाहिँ छानबिनको दायरामा आउँदैनन्। यो अख्तियारले काम गर्नै नसकेको हो कि त्यस्तै खालको लम्साल आयोग जस्तै अर्को आयोग चाहिँ खोजेको हो? अब भैरप्रसाद लम्सालज्यूको अध्यक्षतामा चाहिँ नि सम्पत्ति छानबिन आयोग भनेर गठन भएको थियो होइन। त्यसले सबै राष्ट्र सेवकहरूको कर्मचारीहरूको सम्पत्ति चाहिँ छानबिन गरेर जसको चाहिँ नि अस्वाभाविक छ, वैध आम्दानीभन्दा अस्वाभाविक छ, उनीहरूलाई कारबाही गर भनेर चाहिँ नि लिस्टै दिएको हो। त्यो लिस्ट दिएकोमा चाहिँ नि सुरुमा अख्तियारले सूर्यनाथको पालामा चाहिँ नि केही पदाधिकारीहरूमाथि चाहिँ नि त्यही प्रतिवेदनको आधार लिएर कारबाही सुरु गरेर अनुसन्धान गरेर मुद्दा पेश गर्दाखेरि पनि सम्पत्ति छानबिन आयोगले देखाएको अनुसन्धान गर्नुपर्छ भनेको यो हो रकम भनेर चाहिँ हिसाब किताब देखाएको थियो। त त्यस्तो मध्येका पनि अब लोकमान सिंहलाई चाहिँ नि केही छानबिनै गरिएन, उल्टो उही पछि गएर अब अख्तियारको चाहिँ प्रमुख आयुक्त हुन गए। जस्तो दिप बस्नेतमाथि पनि छानबिन गरेर भने हो। ऊ राजस्वमा चाहिँ धेरै काल बसेको मान्छे, उसको पनि अकुत सम्पत्ति देखिया हुनाले छानबिन गर भनेर मैले उदाहरण दिएको। भैरव लम्सालकै आयोगले भनेको थियो, तर दिप बस्नेतमाथि पनि छानबिन भएन, उल्टो दिप बस्नेत नै फेरि अख्तियारको प्रमुख आयुक्त हुन गए। त यो देशको विडम्बना नै यस्तै हो। हेर्नुहोस्, जो भ्रष्ट छ, जो चाहिँ कानुनलाई नाक्छ, कानुनलाई मिच्छ, त्यस्ता मान्छे नै सबै सरकारमा बस्ने, सत्तामा बस्नेहरूको चाहिँ नि काँध चढेर बसेका छन्। अनि त्यो सत्तामा बस्नेहरूले नि बचाएको हुनाले उनीहरूमाथि कारबाही नभएको हो। र जुन अर्को आयोग भन्नुभयो, अर्को आयोगले चाहिँ के भनेदेखि छानबिनसम्म त गर्ने हो। हेर्नुहोस्, कारबाहीको प्रक्रिया गर्ने अख्तियारले नै हो। अहिलेको संविधान अनुसार चाहिँ अख्तियारले नै अकुत सम्पत्तिमा र भ्रष्टाचारमा कारबाही गर्न सक्छ। र अनि अकुत सम्पत्ति र अनि सम्पत्ति शुद्धिकरणले पनि त्यसरी सम्पत्ति वैध स्रोतभन्दा बाहेकबाट सम्पत्ति कमाएको छ त्यसले गर्न सक्छ। तर के भने अख्तियारले पनि अब ठुला बडा शक्तिशाली कारबाही गर्दैन। हाम्रो चाहिँ विडम्बना, यो दुःखको कुरो यो हो। र सम्पत्ति शुद्धिकरणमा पनि एउटा प्रथम श्रेणीको अधिकारी छ, उसले चाहिँ कारबाही गर्न लाग्यो कि सरकारमा बस्नेहरूले नगर भनिदिन्छन्। र अहिले त फेरि कतिपय
यस्ता राजस्व विभाग सम्पत्ति शुद्धिकरण लगायत चाहिँ नि राष्ट्रिय सतर्कता केन्द्र यिनीहरूलाई चाहिँ प्रधानमन्त्रीको कार्यालयमा लगाएर राखेको छ झन् 20वटा जति कार्यालयहरू ओलीको पालामा तिनीहरूले त्यहाँ लगाएर राखिसकेपछि के भनेदेखि खानी बाटो मात्रै भयो त्यहाँ कारबाही गर्ने होइन अन्ततगतो हामीले यो प्रणालीलाई दोष लगायौँ प्रणाली फेर्यौँ तर पनि हाम्रो स्थिति चाहिँ उही पुरानो नै छ किनभने भ्रष्टाचार बढेको बढै छ विकास निर्माणका कामहरूमा उस्तै अस्तव्यस्तता छ अब हामीले चाहिँ के कुरा चाहिँ सुधार गर्यो भने सुशासन कायम होला भ्रष्टाचार कम होला अर्थात् रोकिएला त्यसका लागि चाहिँ जवाफदेही नागरिक हो कि राज्यका संयन्त्रका निकायहरू हुन् कि हामीले चुनेका जनप्रतिनिधि हुन् कहाँनिर समस्या छ कहाँनिर सुधारको खाँचो छ प्रणाली बदलियो र प्रणाली बदलिसकेपछि व्यक्ति बदलिएनन् व्यक्तिको आचरण बदलिएन व्यक्तिको व्यवहार बदलिएन कि त्यो कारणले नि जस्तो अब पञ्चायत कालदेखिका नेताहरू अहिलेसम्म पनि मन्त्रीको लाइनमा छन् मन्त्री भइरहेका छन् तिनीहरूले हिजो जे काम गरेका थिए आज पनि त्यही काम गर्छन् सुरुमा बहुदल आउँदाखेरि अब 47 सालमादेखि आएका नेताहरू अहिले पनि उनीहरूकै शासनमा उनीहरू नै छन् उनीहरूमा चाहिँ नयाँ परिस्थिति नयाँ सोचाइ के पनि छैन बुझ्नु भएन खालि शासन चलाउने आफ्नो कार्यकर्ता पाल्ने उनीहरूलाई कार्यकर्ता पालेर उनीहरूको आधारमा चुनाव जित्ने बाहेक केही छैन यी नेताहरूबाट केही हुन सक्दैन हेर्नुहोस् अब पछिल्ला तहका जेनेरेसनका पुस्ताका नेताहरू चाहिँ अगाडि आउन सक्दैनन् त्यो रूपले गर्दाखेरि र अनि अर्कोतिर हाम्रो जनताहरू पनि के भनेदेखि एक ट्रक रक्सी र 2 चोटा मासुको आधारमा भोट दिन्छन् त यो अवस्था भइरहेसम्म त कुनै सुधार हुँदैन जनतामा नि राम्रो मान्छे चुन्छु भन्ने हुनु पर्यो र अनि राम्रा मान्छेहरूलाई भोट दिने काम गर्न सक्नेलाई भोट नदिने स्थिति आयो भने के होला नत्र यो अहिलेको स्थितिमा चाहिँ कुनै सुधार होला भन्ने देखिँदैन रुखका जरा तलतिर हुन्छन् भने भ्रष्टाचारका जरा माथितिर हुन्छन् अर्थात् देशमा भ्रष्टाचार छ भने त्यो केन्द्रीय नेतृत्वबाट सुरु भएको हुन्छ र क्रमशः तल फैलिन्छ यही कारण न्यायालयभित्र व्याप्त भ्रष्टाचार र कुशासनलाई लिएर अहिले नेतृत्वमाथि नै चौतर्फी प्रश्न उठेका छन् विवादित न्यायिक नेतृत्व जोगाउन उच्च राजनीतिक तहमा अघोषित सहमति देखिएको छ यसले लहरो तान्दा पहरो गर्जिने भयलाई संकेत गरिरहेको छ यो प्रसङ्ग अहिलेलाई यति नै अब ब्रेकपछि न्यायालय शुद्धिकरण र प्रधान न्यायाधीश प्रकरणमा व्यापक छलफल गर्नुपर्ने बेला संसदकै ढोका बन्द गर्न प्रधानमन्त्री सभामुख र प्रमुख प्रतिपक्षको मिलेमतो सम्बन्धी प्रसङ्ग छ अब केही न्यूज संक्षेपमा सरकारले बेमौसमी वर्षाले धानबालीमा क्षति बेहोरेका किसानलाई क्षतिको 65% राहत दिने भएको छ आज बसेको मन्त्री परिषदको बैठकले पूर्ण क्षति भएका किसानका हकमा जग्गाका आधारमा 65% राहत दिने निर्णय गरेको हो सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले पत्रकार सम्मेलन गरेर दिएको जानकारी अनुसार 10 कट्ठासम्म जग्गा भएका किसानले क्षतिको 65%, 10 कट्ठाभन्दा बढी 3 बिघासम्म जग्गा भएका किसानले क्षतिको 30% र 3 बिघाभन्दा बढी जग्गा भएका ठूला किसानले क्षतिको 20% राहत पाउनेछन् सरकारले आफूले तोकेको धानको न्यूनतम समर्थन मूल्यलाई आधार मानेर राहत रकम उपलब्ध गराउनेछ राहत रकम उपलब्ध गराउने प्रयोजनका लागि कार्यविधि बनाउन प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा कार्यदल गठन गरिएको छ मन्त्री परिषदले 3 देशमा राजदूत नियुक्तिको सिफारिस गरेको छ भारतमा शङ्कर शर्मा बेलायतमा ज्ञान चन्द्र आचार्य र अमेरिकामा श्रीधर खत्रीलाई राजदूत नियुक्त गर्न सिफारिस गरिएको हो बागमती प्रदेशमा नयाँ सरकार गठन भएको छ नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्रीमा नियुक्त भएका छन् अष्टलक्ष्मी साक्यले हिजो मुख्यमन्त्रीबाट राजीनामा दिएपछि 59 सांसदहरूको समर्थनमा पाण्डे मुख्यमन्त्री बनेका छन् नेकपा एकीकृत समाजवादीका पाण्डेलाई नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको समर्थन रहेको छ प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज अपराह्न प्रदेश प्रमुखको कार्यालयमा आयोजित समारोहमा पाण्डेलाई शपथ गराएका छन् नवनियुक्त मुख्यमन्त्री पाण्डेले आजै मुख्यमन्त्रीको कार्यालयमा पदभार ग्रहण गरेका छन् पाण्डेले 3 महिनाभित्र श्वेतपत्र जारी गर्ने बताए नवनियुक्त मुख्यमन्त्री पाण्डेले आजै 3 मन्त्री पनि नियुक्त गरेका छन् पाण्डेले नेकपा एकीकृत समाजवादीका कृष्ण प्रसाद खनाललाई आन्तरिक मामिला कांग्रेसका कृष्ण प्रसाद भडेललाई भौतिक पूर्वाधार विकास र माओवादीकी कुमारी मोक्तानलाई सामाजिक विकास मन्त्री नियुक्त गरेका छन् नवनियुक्त मन्त्रीहरूले पनि शपथ लिएका छन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले राज्य प्रणाली तहस नहस बनाएको आरोप लगाएका छन्
आज धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीले नेकपा एकता मात्र होइन न्याय प्रणाली समेत कमजोर बनाएको दाबी गरे। ओलीप्रति आक्रोशित नेपालले कम्युनिस्ट नेकपा र राज्यको सबै संरचना भत्काउन ओली उद्धत रहेको आरोप लगाए। संसद पुनर्स्थापना गर्ने सबै न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने ओलीको अभिव्यक्ति अनुचित भएको नेपालको भनाइ थियो। फरक प्रसङ्गमा बोल्दै अध्यक्ष नेपालले आगामी सबै निर्वाचनमा विभिन्न राजनैतिक दलसँग चुनावी गठबन्धन हुने पनि बताएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति 24 घण्टा नबित्दै हेरफेर गरिएको छ। केन्द्रीय निर्वाचन समितिले महाधिवेशन मङ्सिर 24 देखि 26 गतेसम्म गर्ने गरी आज कार्यतालिका सार्वजनिक गरेको छ। समितिले हिजो मङ्सिर 27 देखि 29 सम्म गर्ने निर्णय गरेको थियो। जिल्ला र प्रदेश अधिवेशनको मिति भने हेरफेर गरिएको छैन। नेकपा एमालेको 10औं महाधिवेशनमा 1536 जना प्रतिनिधि सहभागी हुने भएका छन्। पार्टीको आज बसेको स्थायी कमिटीको बैठकले महाधिवेशन प्रतिनिधिको संख्या प्रस्ताव गरेको हो। यो प्रस्तावलाई भोलि बस्ने केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्ने प्रवक्ता प्रदीप गिवालीले जानकारी दिए। गिवालीका अनुसार भूगोलबाट 1193% सहभागी हुनेछन्। यस्तै हरेक प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट अनिवार्य रूपमा 3 महिला प्रतिनिधि सहभागी हुनेछन्। केन्द्रीय कमिटी, अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग र सल्लाहकार परिषदका निश्चित सदस्य पदेन प्रतिनिधि हुनेछन्। हरेक जिल्लाबाट एक दलित प्रतिनिधि तथा हरेक प्रदेशबाट मजदुर प्रतिनिधिलाई महाधिवेशनमा सहभागी गराउन प्रस्ताव गरिएको छ। एमालेको 10औं महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म गर्ने तालिका छ। विवेकशील साझा पार्टीमा अध्यक्ष रविन्द्र मिश्रले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन पारित भएको छ। संघीयता खारेजी तथा धर्मनिरपेक्षतामाथि जनमत संग्रहको माग राख्दै प्रस्तुत प्रतिवेदन केन्द्रीय समितिको 2/3 बहुमतले पारित गरेको हो। केन्द्रीय समितिका 124 सदस्यमध्ये बैठकमा उपस्थित 91 सदस्यको सर्वसम्मतिबाट प्रतिवेदन पारित भएको पार्टी प्रवक्ता शरदराज पाठकले जानकारी दिए। बैठकले अध्यक्षलाई प्रमुख कार्यकारीको भूमिका प्रदान गर्ने गरी पार्टीको विधान पनि संशोधन गरेको छ। संयोजक मिलन पाण्डेको समूह भने बैठकमा अनुपस्थित थियो। पाण्डेले मिश्रमाथि पार्टी फुटाएको आरोप लगाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले चैत मसान्तभित्र सबै नागरिकलाई कोरोना विरुद्ध खोप लगाइसक्ने लक्ष्य अनुसार खोप व्यवस्थापन गर्ने निर्देशन दिएका छन्। आज प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको बैठकमा प्रधानमन्त्री देउवाले कोरोना नियन्त्रण र खोप वितरणलाई प्रभावकारी बनाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री देउवाको अध्यक्षतामा बसेको पहिलो बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना खोपका बारेमा अहिलेसम्मको प्रगतिका बारेमा प्रतिवेदन पेश गरेको थियो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार असोज मसान्तसम्म 34% नागरिकले कोरोना खोप पहिलो डोज र 22%ले दुवै मात्रा लगाइसकेका छन्। संसदसँग अहिले पर्याप्त काम छन्। लामो समयदेखि विचाराधीन अत्यावश्यक विधेयकले निष्कर्ष खोजेका छन्। अरू जल्दाबल्दा विषयमा संसदीय बहस र तत्परता खोजेका छन्। तर संसदको ढोका बन्द गरी आनन्दले बिदा मनाउन सबै राजनैतिक पक्ष एकजुट देखिएका छन्। यो प्रसङ्ग विनय कुमारबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गरी न्यायाधीशहरू सोमबारदेखि इजलासमा बसेका छैनन्। कानुन व्यवसायीहरूको संस्थाले राजीनामा नआएसम्म इजलास बहिष्कार गर्ने भनेको छ। न्यायिक क्षेत्रबाट राजीनामाका लागि दबाब खेपिरहेका राणाले भने राजीनामा नदिने बताइसकेका छन्। उनले संवैधानिक प्रक्रिया सामना गर्ने भनेका छन्। तर न्यायालयमा देखिएको यति गम्भीर विषयमा संसदमा आज एक शब्द उच्चारण समेत भएन। यस्तै बेमौसमी वर्षाले भएको क्षति र जनजीविकाका विषयमा सरकारको ध्यानाकर्षण गराउन छाडेर प्रमुख प्रतिपक्षी एमालेले नाराबाजीलाई निरन्तरता दियो। सरकारले भने अधिवेशन नै अन्त्यको निर्णय गरेको छ। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। असोज 25 गतेपछि प्रतिनिधि सभाको बैठक बिहिबारका लागि बोलाइएको थियो। त्यस यताको अवधिमा न्यायालय चरम विवादमा पर्यो। खास गरी प्रधान न्यायाधीश राणाले आफ्ना जेठान गजेन्द्र हमाललाई मन्त्री बनाएको विषयलाई लिएर उनी विवादमा तानिए। राणाले मन्त्री परिषदमा हिस्सेदारी खोजेको विषयलाई न्यायिक क्षेत्रले गम्भीर ठान्यो। पूर्व न्यायाधीश फोरम हुँदै पूर्व प्रधान न्यायाधीश, नेपाल बार एसोसिएसन हुँदै सर्वोच्चकै न्यायाधीशले राणाको राजीनामा मागे। राणाको राजीनामा मागेर सर्वोच्चका न्यायाधीश सोमबारदेखि इजलासमै बसेका छैनन्। बारले राजीनामा नआएसम्म इजलास बहिष्कार गर्ने भनेको छ। यति गम्भीर विषयमा छलफल गर्ने राजनैतिक थलो संसद हो। प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 2 बजे बोलाइएको थियो। तर प्रमुख प्रतिपक्षी एमालेले बैठक चल्नै दिएन।
उसले अघिल्ला बैठकमा जस्तै नाराबाजी सहित बेल घेराउ गर्यो। सभामुख र सत्तारूढ दलका सांसदले टुलुटुलु हेरिरहे। 11 मिनेटमै बैठक सकियो। न्यायालयमा देखिएको विवाद समाधानका विषयमा छलफलको आवश्यकता सत्ता पक्ष र प्रतिपक्ष दलका सांसदहरूले महसुस नै गरेनन्। यो विषय सकेसम्म न्यायालयमै निरूपण हुनुपर्ने बताएर सांसदहरू आफ्नो भूमिकाबाट उम्किन खोजेका छन्। न्यायालयभित्रैबाट यस्तो प्रकारको विवाद आउनु लोकतन्त्रको निम्ति शोभनीय होइन, यो गम्भीर अनिष्टको सङ्केत हो। त्यसले हाम्रो एउटा स्पष्ट बनाएर मेरो निजी धारणा पनि के छ भने यसको निरूपण उहाँहरूले न्यायालयभित्रैबाट उहाँले गर्नु सबभन्दा राम्रो हुन्छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश बाट नै यो सबै कुराको निकास दिनुपर्छ, निस्किनुपर्छ र त्यसका लागि प्रधान न्यायाधीश मात्रै पनि एक्लै उहाँ होइन भने सर्वोच्च अदालतका सबै न्यायाधीशहरू बसेर न्यायपालिकाको गरिमा जोगाउनका लागि उहाँहरूले थप विशेष भूमिका खेल्नुपर्छ। अवश्य नै शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालयभित्र व्यवस्थापिकाले हस्तक्षेप गर्न मिल्दैन, तर न्यायाधीश र प्रधान न्यायाधीशलाई कारबाही गर्ने थलो भनेको संसद हो। प्रधान न्यायाधीश राणाले कुनै पनि हालतमा राजीनामा नदिने र महाभियोग सामना गर्ने बताइसकेका छन्। महाभियोग लगाउन आवश्यक छ छैन यस विषयमा छलफल गर्ने थलो संसद नै हो। यस विषयमा खास गरी प्रधानमन्त्रीले अग्रसरता लिएर दलहरूको साझा धारणा बनाउनु पर्ने मत भने व्यक्त भएको छ। न्यायाधीशहरूले इजलास बहिष्कार गरेर सारा चाहिँ अन्यायमा परेका जनताहरूलाई थप मर्माहत पार्ने जुन स्थिति बनेको छ र अदालत चाहिँ एउटा गुटबन्दी गर्ने थलो बनेको छ, यो चाहिँ विडम्बनापूर्ण कुरा हो। यसको लागि मलाई लाग्छ सत्ता पक्षको नाताले प्रधानमन्त्रीज्यूले पहल गरेर सबै दलहरूसँग बसेर एउटा निकास चाहिँ तत्काल दिनुपर्छ भन्ने लाग्छ। तर संसदमा यो विषय छलफलका लागि सत्ता पक्ष र प्रतिपक्ष अनिच्छुक देखिएका छन्। सभामुखको समेत रुचि देखिएन। उनले बैठक 18 दिनका लागि स्थगित गरे। उनले स्थगित गरेको 3 घण्टामा सरकारले संसद अधिवेशन नै अन्त्य गर्ने निर्णय गर्यो। यसले विवाद समाधानका लागि सरकार गम्भीर छैन भन्ने सन्देश गएको छ। जबकि गम्भीर विषय आइपरे विशेष अधिवेशन बोलाएर छलफल गराउन सकिने व्यवस्था छ। तर यहाँ त सरकार र सभामुखले विपक्षीसँग वार्ता गरेर संसद चलाउनै अरुचि देखाए। त्यसो त अदालतभित्रको विवादका विषयमा अहिलेसम्म कुनै दलले पनि औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। मौनता साँधिरहेका छन्। एकातिर दलहरूको मौनता, अर्कोतिर संसद अधिवेशन पनि अन्त्यले न्यायालयको विवाद समाधान हुनेभन्दा अझै बिजोलिएर जान सक्ने देखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पदमा बस्ने नैतिकता गुमाएको र उनले स्वेच्छाले पद नछाडी महाअभियोग लगाउनु पर्ने सम्मका आवाज उठेका बेला राजनीतिक नेतृत्वले रहस्यमय मौनता साधेको छ। न्यायाधीशहरू सोमबारदेखि नै इजलासमा बसेका छैनन्। कानुन व्यवसायीका संस्थाले इजलास बहिष्कार गर्ने अडान लिएका छन्। यति गम्भीर विषयलाई संसदले बहसको विषय बनाउनु पर्ने हो। संसद अधिवेशन नै चलेको भए पनि बोलाउन दबाब दिनुपर्ने हो। त्यस्तो सभामुखले पनि पर्याप्त बहसका लागि ठाउँ दिनुपर्ने हो। तर अहिले संसदमा ताला लगाएर बिदा मनाउन सरकार, सभामुख र प्रतिपक्ष तीनै एकमत भएको देखियो। यस विषयमा थप कुराकानीका लागि संविधानविद चन्द्रकान्त गेवाली हामीसँग जोडिनु भएको छ। गेवालीज्यू नमस्ते। नमस्कार। अब अहिले प्रधान न्यायाधीश माथि यति गम्भीर प्रश्न उठेका बेला बोलाइएको संसद बैठक पनि चल्न नदिने प्रतिपक्षको भूमिकालाई कसरी व्याख्या गर्नुहुन्छ? अब अदालतमा चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर 19 जना न्यायाधीशहरू पनि भद्र अवज्ञा गर्नुभएको अवस्था देखिन्छ। जहाँ चाहिँ बार एसोसिएसनले पनि राजीनामा चाहिँ माग गरिरहेको अवस्था देखिन्छ र विरोधका चाहिँ आवाजहरू बुलन्द पारिरहेको अवस्था र पूर्व न्यायाधीशहरूले पनि जुन प्रधान न्यायाधीशको कार्यशैली छ त्यो कार्यशैली र सुधारका चाहिँ गुन्जाइस कहीँ पनि नभएको कारणले गर्दाखेरि उहाँले राजीनामा गर्नुपर्छ भनेर आवाज बुलन्द गरिरहेको अवस्थामा ती कुराहरू संसदभित्र आवाजहरू बुलन्द गर्नुपर्ने र आवाजहरूमा छलफल बहस चलाउनु पर्ने अवस्थामा अहिले संसदको अधिवेशन नै अन्त्य गर्ने गरी सरकारले सिफारिस गरेको छ। यो सिफारिस गर्नु भनेको वास्तवमा संसदीय शासन पद्धति जुन परम्परा छ, एउटा मूल्य मान्यता छ, त्यसले एउटा कानुन बनाउनेमा ठुलो भूमिका खेल्ने संसदको हो। अर्को चाहिँ देशमा भएका जति पनि सङ्कटका कुराहरू छन् या अहिले हेर्नुहुन्छ भने बाढी पहिरोको जनता किसानहरू चाहिँ आन्दोलित छन्, अब त्यसलाई चाहिँ कसरी समाधान गर्ने कुराहरू एकातर्फ बहसको विषय हुन सक्थ्यो। अर्को अदालत नै आन्दोलित भएको अवस्थामा त्यसलाई उपयुक्त निकास के हुन सक्थ्यो भनेर संसदमा चाहिँ दफावार छलफल चलाउनु पर्ने अवस्थामा हठात रूपमा अहिले अधिवेशन नै अन्त्य गर्ने गरी सरकारले सिफारिस गर्नु
र सभामुखसम्म पनि परामर्श नलिकन सिफारिस गरियो भन्ने पनि एकातर्फ देखेनौँ र सभामुखले पनि कार्यव्यवस्था समितिको परामर्श गरेर संसदलाई कसरी चाहिँ सेटल गर्ने या अवरोधलाई कसरी अन्त्य गर्ने र कानुनलाई चाहिँ कसरी विधेयकहरू पारित गर्ने दिनदैनिकका जनताका चाहिँ समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने संसदबाट नै निकास निकाल्ने पर्ने त्यो बाटोतर्फ उन्मुख हुनुपर्नेमा न त प्रतिपक्षी संवेदनशील भयो न त रुलिङ पार्टी नै एकदमै संवेदनशील भयो न गेवालीज्यू, अब जस्तो यहाँले नै भनेको जस्तो अब यतिखेर चाहिँ जनताले भोगेको बेमौसमी बाढीका कारणका समस्या लगायतको विषयलाई छलफल चलाउनु पर्ने बेलामा सत्तापक्ष र प्रतिपक्ष दुवै अनिच्छुक नै देखिएका हुन्। अब यसरी हेर्दाखेरि त जस्तो अहिले अदालतकै कुराहरूमा पनि संसदमा दफावार छलफल चल्नुपर्ने अवस्थामा संसद हठात रूपमा अधिवेशन अन्त्य गर्नु त्यो अनिच्छुक हो भन्ने चाहिँ एउटा चाहिँ फ्राइमा फेसी रूपमा प्रथम दृष्टिकोणमै देखिन्छ। किन भन्दाखेरि प्रतिपक्षले चाहिँ अदालतमा भएका जति पनि मुद्दा विचाराधीन भएको कुरालाई पनि सभामुखले 14 सांसदलाई कारवाही गर्ने सूचना किन निकालेन भन्ने एकातर्फको आवाजलाई नै अवरोध बनाएर संसद चल्न नदिनु, अर्को सभामुखले पनि त्यसलाई चाहिँ सेटल कसरी गर्ने भन्नेतर्फ उन्मुख भएर सेटलका चाहिँ बाटाहरू तय गर्नुपर्ने या कार्यव्यवस्था परामर्श समितिहरू बोलाएर छलफल चलाएर गर्नुपर्ने अवस्थामा र जनताका दैनिक काम कारबाहीहरू या चाहिँ उसका समस्याहरू भोगाएका कुराहरूलाई चाहिँ सेटल गर्नुपर्ने अवस्थामा यो चाहिँ प्रतिपक्ष पनि र रुलिङ पार्टी या सभामुख पनि वास्तवमा यो अधिवेशन अन्त्य गर्नु भनेको अनिच्छुक नै हो। यस्ता जल्दबल्द समस्याहरूलाई समाधान गर्ने संसदबाट हो भन्ने चाहिँ संसारकै 66 मुलुकका संसदीय शासन पद्धतिमा हुन्छ। सभामुखको पनि त्यत्तिकै रोल हुन्छ, प्रतिपक्षको त्यत्तिकै रोल हुन्छ र रुलिङ पार्टीको पनि हुन्छ। तर त्यो अवस्थामा अहिले अधिवेशन अन्त्य गर्नलाई सिफारिस गर्नु भनेको यो तपाईँको भनाइअनुसार नै अनिच्छुक हो भन्ने प्रथम दृष्टिमा देखिन्छ। अब संसदमा विशेष गरी सभामुखको भूमिकालाई हेर्ने हो भने यसभन्दा अगाडिका कतिपय घटनामा पनि सभामुखको भूमिका स्पष्ट देखिएको छैन भन्ने गुनासो छ। अब यो विषयमा पनि पेलेरै अघि बढेका सभामुखले योभन्दा अगाडि कतिपय विषयमा पेलेर अगाडि बढेका सभामुखले यसपटक संसद बैठकप्रति खासै रुचि देखाएनन्। उच्च राजनीतिक तह र प्रधान न्यायाधीश प्रकरण छल्न एकमत देखियो सभामुखको पनि भन्न मिल्छ। अब यसले चाहिँ संसद अधिवेशन अन्त्य नगर्नको लागि सभामुखले पनि परामर्श दिनुपर्थ्यो। सभामुखसम्मै परामर्श लिएन भन्ने पनि एकातर्फ भनाइ छ। त्यो हुँदा भने संसदको लिडर भनेको सभामुख नै हो। सभामुखको रोल चाहिँ के हुन पर्थ्यो भन्दाखेरि अहिले संसदलाई अधिवेशन अन्त्य गर्नुभन्दा अहिले जल्दबल्द समस्याहरू संसदभित्रै छलफल चलाइनुपर्छ, कानुनहरू पारित गरिनुपर्छ भनेर त्यो रोल चाहिँ सभामुखले देखाउनु पर्थ्यो र प्रतिपक्ष पनि त्यत्तिकै जिम्मेवारी भएर आउनु पर्थ्यो र प्रतिपक्षले एकहोरो रूपमा अदालतमा भएका विचाराधीन भएका मुद्दालाई चाहिँ लिएर सभामुखको रोल भएन या सभामुखले चाहिँ सूचना निकालेन भनेर बारम्बार महिनौसम्म चाहिँ अधिवेशनलाई नै एउटा निष्प्रयोजनहीन बनाउने काम चाहिँ प्रतिपक्षले गराउनुहुन्थेन र रुलिङ पार्टीले पनि प्रतिपक्षलाई पनि विश्वासमा लिएर या सभामुखसम्म परामर्श गरेर र संसदलाई अधिवेशन अन्त्य नगरिकन कम्तीमा पनि अदालतका जति पनि समस्याहरू छन् एउटा 19 जना न्यायाधीशहरू बेन्च बस्न सक्ने स्थिति छैन। प्रधान न्यायाधीशले राजीनामा गर्दिन भनेर अडिग लिनुभएको अवस्था देखिन्छ। बार एसोसिएसन अदालतका जति पनि सहयात्रीहरू या वकिलहरू आन्दोलित छन् यसलाई कसरी सेटल गर्ने र दिनदैनिकका जुन मुद्दाहरू खेपिरहेका छन् पक्षहरू न्याय नपाएका छन् यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो गर्नुपर्थ्यो। त्यो गरेको अवस्था देखिएन। अब यसरी एकमत हुनुपर्ने कारण यहाँले नै भन्नुपर्दाखेरि के देख्नुहुन्छ? लहरो तान्दा पहरो गर्जिने डर हो कि? अब तपाईँले भनेअनुसार पनि वास्तवमा एक अर्काको चाहिँ सबै कोही न कोही पनि यस मामलाबाट चाहिँ अछुतो चाहिँ देखिँदैन। किन भन्दाखेरि प्रधान न्यायाधीशले पनि मैले पोल खोल्छु भन्दा बित्तिकै सबै चुप रहने र प्रधान न्यायाधीशले सबै दलहरूका नेताहरूको घर घर चाहर्ने र प्रधानमन्त्रीलाई नै भेट्ने या प्रतिपक्षलाई नै भेट्ने यो कारणले गर्दाखेरि एउटा स्वतन्त्र न्यायपालिका पनि रहने स्थिति देखिएन। अर्कोतर्फ चाहिँ सबै चाहिँ ले के देखियो भन्दाखेरि प्रतिपक्षहरू या रुलिङ पार्टीले पनि अदालतको समस्याहरू अदालतबाटै समाधान गरिनुपर्छ, हामीले चाहिँ हेरिनुहुन्न भन्ने पनि उहाँहरूको भनाइ एकतर्फ देखिने र यो अदालतको मात्रै समस्या होइन, अदालतको मात्रै समस्या होइन, यो चाहिँ होल चाहिँ विधिको
धन्यवाद यहाँलाई। उनी थिए संविधानविद चन्द्रकान्त गेवाली हामीसँग कुराकानी गर्दै। जननिर्वाचित थलो संसदमा जनताका आवाज कति बोलिन्छन् भन्ने बहसकै विषय छ। बाढी पहिरोले गाँस बाँस कपास र परिवारै खोसिएका ती असहायहरूको आवाजको कुरै छाडौँ। नजिकैको रामशाह पथ स्थित सर्वोच्च अदालतका 15 न्यायाधीशले इजलासै ठप्प पारी उठाएको आवाज सुन्ने तत्परता समेत हाम्रो राजनीतिक नेतृत्वले देखाएन। कतै लहरो तान्दा पहरो गर्जिने भएर त होइन। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। अन्डर 23 एसियन कप छनौटमा नेपाल र ताजिकिस्तान बीचको खेल भइरहेको छ। पहिलो खेलमा इरानसँग 4-0 को हार बेहोरेको नेपाललाई छनौटका लागि यो खेल जित्नै पर्ने हुन्छ। नेपाली अन्डर 23 टिमले एसियन कप छनौटमा अहिलेसम्म एक खेल पनि जित्न सकेको छैन। यसअघि 2 संस्करण खेल्दा नेपालले 1 गोल पनि गरेको छैन। प्रत्येक समूहको विजेता र उत्कृष्ट दोस्रो हुने 4 राष्ट्र पनि छनौट हुनेछन्। त्यसैले नेपाललाई जित जरुरी छ। तेस्रो तथा अन्तिम खेलमा नेपालले आइतबार लेबननसँग खेल्नेछ। झापा भेटरान्स फुटबल क्लब र पोखरा 11 भेटरान्स क्लब मेयर कप भेटरान्स फुटबल प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेका छन्। झापाले काभ्रे भेटरान्सलाई 3-0 ले पराजित गर्दै समूह ई को विजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। झापाको जितमा रमेश गुरुङ, बिमार गुरुङ र अंकुर कुमार खड्कीले 1-1 गोल गरे। यस्तै पोखराले झम्सीखेल भेटरान्सलाई 6-0 ले पराजित गर्यो। पोखरा समूह जी को विजेता बन्दै नकआउट चरणमा पुगेको हो। पोखराको जितमा ईश्वर गुरुङले 2 गोल गरे। यस्तै तेस्रो खेलमा चितवन भेटरान्स र बुटवल नगरपालिकाले 4-4 गोलको बराबरी खेले। चितवनका लागि रमेश थापाले ह्याट्रिक पूरा गरे। यस बराबरीसँगै समूह एफबाट चितवन पनि नकआउट चरणमा पुगेको छ। बागमती प्रदेश खेलकुद विकास परिषदको आयोजनामा हुने चौथो संस्करणको 5 पोखरी विन्टर हाफ म्याराथनको विजेताले 50,000 नगद पाउने भएका छन्। प्रतियोगिता सिन्धुपाल्चोकमा कार्तिक 27 गते हुनेछ। 21 किलोमिटरको दूरीमा 3 विधामा प्रतिस्पर्धा हुने प्रतियोगितालाई नेपाल एथलेटिक्स संघको प्राविधिक सहयोग रहनेछ। पुरुष महिला खुला सिन्धुपाल्चोकका स्थानीय तथा भेटरान 45 वर्ष माथि उमेर समूहमा दौड हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 155 भन्दा बढी खेलाडीको सहभागिता रहने अनुमान गरिएको छ। भारतको उत्तरपूर्वी त्रिपुरा राज्यमा 2 फरक सम्प्रदायबीच दंगा फैलिएको छ। त्रिपुरामा रहेको मस्जिद लगायत एउटा सम्प्रदायका घरहरूमा आगजनी गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यहाँ 10 वटा आगजनीका घटना भएका छन्। हाल त्रिपुरामा सुरक्षा व्यवस्था कडा पारिएको छ भने 4 जना भन्दा बढी भेला हुन प्रशासनले रोक लगाएको छ। गत महिना दुर्गा पूजामा बंगलादेशमा 2 सम्प्रदायबीच हिंसा भड्किँदा 7 जना मारिएका थिए। केही मन्दिर र घरहरूमा आगजनी गरिएको थियो। पाकिस्तानमा हतियारधारी प्रदर्शनकारी झडप हुँदा 4 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। पूर्वी लाहोर नजिकै शेखुपुरामा भएको प्रदर्शनमा सुरक्षाकर्मीले बल प्रयोग गर्दा झडप भएको हो। झडपमा 263 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले जनाएको छ। प्रतिबन्धित समूह तहरिक ए लब्बैक पाकिस्तान TLP को र्याली रोक्ने क्रममा झडप भएको पन्जाब प्रहरीले जनाएको छ। र्याली राजधानी इस्लामाबादतर्फ जान खोजेपछि सुरक्षाकर्मीले बल प्रयोग गरेर रोक्न खोजेको थियो। हिंसा फैलाउन खोज्ने TLP का 200 भन्दा बढी समर्थकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आफ्नै जलक्षेत्रभित्र प्रवेश गरेको भन्दै फ्रान्सले बेलायतका पानी जहाजलाई नियन्त्रणमा लिएपछि 2 देशबीच विवाद चर्किएको छ। बेलायतको 2 वटा माछा मार्ने जहाज कानुन विपरीत आफ्नो समुद्री क्षेत्राधिकारमा प्रवेश गरेकाले नियन्त्रणमा लिएको फ्रान्सको दाबी छ। एउटा जहाजलाई भने जरिवाना तिराएर छाडिएको छ। अर्को जहाज अझै पनि फ्रान्सका सुरक्षाकर्मीको नियन्त्रणमा छ। फ्रान्स सरकारले विज्ञप्ति सार्वजनिक गर्दै ब्रेक्जिट पछि बेलायतको फ्रान्सको जल क्षेत्राधिकारमा अनुमति बिना प्रवेश गर्नु कानुन विपरीत भएको बताएको छ। बेलायतले भने फ्रान्सले बेलायतका जहाजलाई अनुमति दिनुको साटो पक्राउ गर्नु दुःखद भएको जनाएको छ। सेनाले सत्ता कब्जामा लिएको सुडानमा अन्तर्राष्ट्रिय निकायबाट भइरहेको आर्थिक लगायतका सबै सहयोग रोकिएको छ। विश्व बैंकले सेनाको कुको विरोध गर्दै आर्थिक अनुदान सबै रोकेको जानकारी गराएको छ। त्यसै अफ्रिकन युनियनले पनि सुडानलाई युनियनबाट निष्कासन गरेको छ। सेनाले असंवैधानिक रूपमा शक्ति नियन्त्रणमा लिएको भन्दै लोकतान्त्रिक सरकार नबन्दासम्म सुडानलाई अफ्रिकन युनियनमा स्वीकार गर्न नसकिने भनिएको छ। त्यस्तै अमेरिकाले सुडानलाई विनियोजन गरिसकेको $70 करोड अमेरिकी डलर अनुदान रोक्ने
रोक्ने बताएको छ। विश्व बैंकले सुडानको कृषि, यातायात, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा सुधारको लागि केही महिना अघि मात्र सुडानलाई 3 अर्ब अमेरिकी डलर अनुदान घोषणा गरेको थियो। कहिले धितोपत्र बोर्डका निर्णय त कहिले राष्ट्र बैंकका निर्देशनले निकै उतार चढावपूर्ण रहँदै आएको शेयर बजार अब के होला भन्ने चासो लगानीकर्तामा देखिन्छ। अबका सम्भावित परिदृश्य के हुन सक्छन् त? यो प्रसङ्ग स्मृति मल्लबाट। यो साताका 5 दिन शेयर बजार बढ्दो क्रममा रह्यो। शेयर बजार परिसूचक नेप्से आज 13 अङ्कले बढ्यो। यस्तै 5 अर्ब 39 करोडको कारोबार भयो। नेप्सेमा एक साता यताको वृद्धिले लगानीकर्ता बजार बढ्नेमा ढुक्क देखिन्छन्। त्यसो त ब्याजदरमा राष्ट्र बैंकको हस्तक्षेपले पनि बजार बढाउन सहयोग पुगेको हो। करेक्सनको चक्र पूरा भएकाले बजारले अब वृद्धिको बाटो समाउने विश्लेषकहरूको भनाइ छ। 2078 भदौ 3 गते अहिलेसम्मकै उच्च 3227 अङ्कमा पुगेको नेप्सेमा त्यसपछि लगातार करेक्सन आयो। 2 महिनामा नेप्से परिसूचक 746 अङ्कले घट्यो। कार्तिक 2 गते परिसूचक 2481 अङ्कमा झरेको थियो। 1 वर्षमा 2000 अङ्कले बढेको नेप्सेमा यो करेक्सन स्वाभाविक थियो। तर एक साता यता नेप्से फेरि उकालो लागिरहेको छ। नेप्से फेरि बढेर 2782 अङ्कमा पुगेको छ। ब्याजदरमा राष्ट्र बैंकको हस्तक्षेपको सकारात्मक प्रभाव शेयर बजारमा परेको विश्लेषण गरिएको छ। राष्ट्र बैंकले कर्जाको ब्याजदर 3 महिनाको आधार दरको औसतबाट निर्धारण गर्नुपर्ने व्यवस्था गरेकाले ब्याजदर तत्काल बढ्दैन। यसले पनि बजारमा थप सुधार आउने सङ्केत देखिएको हो। निक्षेपमा ब्याजदर बढ्ने बित्तिकै कर्जामा ब्याजदर बढ्छ भन्ने एउटा जुन किसिमको जनमानसमा एउटा भावना थियो त्यो होइन रहेछ है भन्ने कुरा चाहिँ नेपाल राष्ट्र बैंकको पछिल्लो नीतिहरूबाट क्लियर हुँदै गइरहेको छ। अब अहिले के छ भने कर्जामा ब्याजदर बढाउनको लागि 3 महिनाको यो बेस रेटको औसतमा त्यो पनि एकैचोटि बढाउन पाइँदैन। तरलता र ब्याजदरको प्रभाव शेयर बजारमा पर्छ। अन्य कुराले भन्दा तरलता र ब्याजदरको असरले नै नेप्सेमा उतार चढाव हुने गरेको हो। एकातिर ब्याजदर नबढ्ने र अर्कातिर अधिकतम बिन्दुबाट 23% घटेकोले बजारले करेक्सनको चक्र पूरा गरेर फेरि बढ्दो लय लिएको शेयर विश्लेषकको बुझाइ छ। लिक्विडिटीको प्रब्लम र सर्टेन रेगुलेटरीको इन्टरफेयरले गर्दाखेरि बजार खसेको भन्ने जुन भ्यू छ, जुन चाहिँ जहाँसम्म लिक्विडिटीको समस्या हो त्यो पनि आउनेवाला 2-3 महिनाभित्रमा सायद समाधान होला। त्यही एक्सपेक्टेसनमा बजार अहिले राम्रो तरिकाले मास्तिर गइराखेको छ। तरलता भन्दा पनि ब्याज दरको हकमा चाहिँ केही सुधार हुने सम्भावना, त्यो एक्सपेक्टेसनको कारणले चाहिँ लगानीकर्ताहरूमा अलिकति कन्फिडेन्स लेभल बढेको छ। त्यो बढेको कारणले चाहिँ बजार फेरि फर्केको छ। ब्याजदरमा राष्ट्र बैंकको हस्तक्षेपपछि 8 दिनमा नेप्से 338 अङ्कले बढिसकेको छ। तर उच्च आयात, रेमिट्यान्स आप्रवाहमा कमी र बैंकहरूको कर्जा वृद्धिका कारण तरलता समस्या बढ्दै गएकाले कुनै पनि बेला बजार घट्न सक्नेतर्फ भने सचेत हुनुपर्ने देखिन्छ। क्यामेरामा साधुराम लामिछानेको साथमा चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउबाका परिवारका सदस्य र आफन्तले देउबासँग के अपेक्षा गरेका छन्? डडेलधुराको गन्यापधुरा गाउँपालिकाको रुवा खोलामा जन्मिएको देउबा 5औं पटक प्रधानमन्त्री भएपछि परिवारका सदस्य र आफन्तले के भने? क्यामेरा पर्सन पुष्कर नेपाली र सुदूरपश्चिम ब्युरो प्रमुख हिक्मत रावलले गरेको स्थलगत रिपोर्टिङ। यसरी बाटोमा भेटिएका मानिसहरूसँग कुराकानी गर्दै फेरि हामी प्रधानमन्त्री शेरबहादुर देउबाको गाउँतिर लाग्यौँ। यो घर प्रधानमन्त्री शेरबहादुर देउबाको। द्वन्द्वकालमा माओवादीले ध्वस्त बनाएको यो घर अहिले भग्नावशेष अवस्थामा छ। भत्काडाबाट निकै कष्टपूर्ण बाटो पार गर्दै हामी यहाँ आइपुग्यौँ र यहाँ पुगेपछि हामीले प्रधानमन्त्री देउबाका परिवारका सदस्यहरूसँग पनि
कुराकानी गऱ्यौँ। यो घर चाहिँ भत्किएछ होइन, पहिला पुरानो घर रहेछ यो होइन, अनि माओवादीले चाहिँ ध्वस्त गरेको होला। माओवादीले दुईटै घर चाहिँ ध्वस्त गरेको हो। अब गरे अब डिसले अब गरिदियो, अब बिगार त हामीले केही गरेका थिएनौँ। अब मन्त्री त काठमाडौँ थियो, अब यहाँ को थियो अरू भाइहरू थिए तिनीहरू थिए, अब पोलिदियो जलाइदियो। अब के भन्ने, अब बाटो यहाँ आउनै गाह्रो रहेछ। बर्खाको त अब के गर्ने, अब कति बाटो पिच भएन, पक्कै पनि बन्न सक्यो। यो साल पिच हुने भनेर भने आज शेरबहादुरले विकास गर्यो भने हामी गरे भन्छन्। तपाईँ आफैलाई के लाग्छ, तपाईँको भतिजा होइन, तपाईँको भतिजा शेरबहादुर देउवा के साँच्चै विकास गर्यो त यो ठाउँका लागि? देखिने गरी के गरेको छ त? बाटो त विकास भएको छ। यो बाटो हिँड्दाखेरि भने अब यो गोरेटो बाटो यो पिच बनाएको छ। अब यो रोडमा पनि अब राम्रो सुधार गरेको छ। अब अहिले यो सालमा अब एकै हाम्रै यो रोखला मात्र हेर्ने कुरा होइन, अहिले पनि डन्द्र जिल्लामा ठाउँ ठाउँमा रोड, ठाउँ ठाउँमा पिच बाटो हुँदैछ। हजुर शेरबहादुर देउवा प्रधानमन्त्रीको फुपू? फुपू हजुर फुपू। अब भद्दालाई के भन्नुहुन्छ त? अब के भनौँ, के दिने हो मैलाई? गाउँ सुधार गरिदियो भनौँ, आफ्नो गाउँ गोर्खाको बाटो सुधार गरिदिनु पऱ्यो। माणो झन्या बाटो छैन, ऊ पनि सुधारण गरिदिनु पऱ्यो। आफ्नो नाम पिट्नु पऱ्यो नि। अहिले प्रधानमन्त्री भइरहेछ, आफ्नो ठाउँमा घर ल बनाउनु पऱ्यो। उहिले आएको मौकामा झलाइ टाङ्दियो भने हामीलाई निश्वास भइरहेछ। घर त एक्लै रहियो पुग्यो, उनलाई घर भएर राम्रो होलो। जल त अब खाली झ्याप्को होइयो रे। उभुनो केटो थियो, ये कम्पाली बैठे दुई भाई भतिजा काग भतिजा भाजी भएर पारे टन पुरो गया। तसा खेल खेले आहान उनले। ओ क्या कि बाजा पोइ खोजी लिया, इज बुवा गए रे। एक बार गएको नायक भए त आज प्रधानमन्त्री कहाँ हुन्छ? आयो भने त्यो लास्टमा पहाडै आएर घर बनाउनु पर्यो भन्ना हजुरका फुपू पनि। अब दुईजना बजेहरू, अब तपाईँका एउटाको नाति एकजनाको भतिजा होइन, अब दुईटैलाई के भन्नुहुन्छ त? छिटो गाउँ आएर चाहिँ एक दिन यहाँ आइगयो भनेर के भन्नुहुन्छ कि भेट गर्ने मन छ कि? पारे घर बनाइदिए भएर इथोता आएर मान्छे बस्छ राम्रो हुन्छ। हामीलाई खुसी भइया छौँ। आएर निको हुने थियो, भेटघाट हुने थियो, हामीलाई माया लागन्छ क्या। केही विकास खोलिदिए भएन, सब गाउँको यहाँ राम्रो हुनु पर्छ। अब भुइँचीको गोठ जस्तो भयो क्या यहाँ यो ठाउँको मान्छे त हिटोलाई बाटो छैन। ए बाबु गरिदियो भने भन्नुहुन्न? यो पुलिस नान कहाँबाट भुन्ने उनीहरू आएको छैन यहाँ। बुहारीलाई के भन्नुहुन्छ? बुहारीलाई आर्जु देउवालाई बुहारीलाई बुहारी हजुर हामीलाई भत्कना यहाँबाट कालो बाटी बनाइदिनु, पक्की रोड बनाइदिनु, उति गरी हाम्रो कुल देवतालाई बाटो बनाइदिनु मन्दिर। दर्शकहरू, हामी प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँ यो मटेलामा आइपुग्यौँ र यहाँका स्थानीयहरूसँग, उहाँका परिवारका सदस्यहरूसँग कुराकानी गऱ्यौँ, वृद्ध आमाहरूसँग कुराकानी गऱ्यौँ। पाँचौँ पटक प्रधानमन्त्री हुनुलाई खुसीको कुरा, आफ्नो गौरवको कुरा, यो क्षेत्रको गौरवको कुरा भनेका छन्। यसरी खुसी भइराख्दाखेरि अर्कोतर्फ शेरबहादुर देउवाले यो गाउँका लागि, यो क्षेत्रका लागि गर्नुपर्ने विकास नगरिदिएको गुनासो पनि गरेका छन्। क्यामेरामा पुष्कर नेपालीका साथ हिक्मत रावल, मटेला, रुवाखोला। यस सम्बन्धी विस्तृत रिपोर्ट ग्यालेक्सी 4K टेलिभिजनको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाउनेहरूमाथिको कारबाहीमा राज्य निकायको अनौठो मौनता। लम्साल आयोगको 20 वर्ष अघिको प्रतिवेदन अझै ढाक्छो। न्यायालयभित्रको गम्भीर विवादमा छलफलै नगरी संसद अधिवेशन अन्त्य। विवादित प्रधान न्यायाधीश राणालाई सत्ता र प्रतिपक्ष दुवैको आड। बागमती प्रदेशमा बन्यो नयाँ सरकार। एकीकृत समाजवादीका पाण्डे बने मुख्यमन्त्री। 4 सदस्यीय मन्त्रीमण्डल गठन। भारतको त्रिपुरा राज्यमा 2 सम्प्रदायबीच दंगा, मस्जिद र केही घरमा आगजनी। प्रशासनद्वारा 4 जनाभन्दा बढी भेला हुन रोक। र अन्डर-23 एसियन कप छनौटमा नेपाल र ताजिकिस्तान बीचको खेल जारी। नेपाललाई जित्नै पर्ने दबाव।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.